हाई गाइज वेलकम टु स्विमिङ स्काई द डिजाइनर्स डेस्टिनेसन। सो आजको यो पार्ट हाम्रो पार्ट 2 हो। यो सर्जिकल मास्क कभरको जुन चाहिँ पार्ट 1 मा मैले तपाईँलाई सिकाएको थिएँ। यो जुन चाहिँ फ्रेम छ हाम्रो सर्जिकल मास्क कभरको त्यसको फ्रेम बनाउन मैले तपाईँलाई सिकाएको थिएँ। यदि तपाईँले हेर्नुभएको छैन भने तपाईँले त्यो चेक गर्न सक्नुहुनेछ। अनि म लास्टमा आई बटनमा पनि दिइहाल्छु, तपाईँले त्यहाँ पनि क्लिक गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। ओके गाइज, सो आजको यो भिडियोमा चाहिँ यो पार्ट 2 हो। सो पार्ट 2 मा चाहिँ म तपाईँलाई लुगा कटिङ गर्न सिकाउँछु। जुन चाहिँ मेरो यो युजलेस लुगा एउटा लुगाको टुक्रा थियो, सो त्यसलाई म फेरि रियुज गर्न गइरहेको छु। अब यो एकदमै युजलेस भइसकेको छ यो लुगा। सो एउटा गाउनबाट उब्रेको लुगा हो यो। सो त्यो लुगालाई मैले युज गरेको मात्र हो। सो let's get started. And guys, if you haven't subscribed my channel, then do subscribe, like, share and comment. Okay guys, so first of all तपाईलाई म भन्न चाहन्छु यो भिडियोले ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला गाइज। ओके गाइज, सो द्याट जसलाई थाहा छैन स्टिचिङको बारेमा अथवा फ्यासन डिजाइनिङको बारेमा उसले पनि यो जान्न पाओस्। सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। ओके गाइज, सो फर्स्ट अफ अल तपाईँले के गर्नुहुन्छ, तपाईँले एउटा लुगालाई को टुक्रालाई 4 फोल्ड गर्नुपर्ने छ। सो 4 फोल्ड गरेर राखिसकेपछि जसमा कि 4 फोल्ड गर्दा चाहिँ जुन चाहिँ फ्रेम छ त्यो 4 फोल्डभित्र चाहिँ आउनुपर्छ। ओके गाइज, सो हेर्नुहोस् मैले यो लुगालाई 4 फोल्ड गरिसकेको छु। ओके, सो मैले यसलाई एकदम बिछाएको छु। अब म यो माथि यो फ्रेम राखेर यो जस्तो फ्रेम छ म त्यसलाई पहिला यसलाई म ट्रेस गर्छु विथ द हेल्प अफ चक एन्ड देन म यसलाई कट गर्छु। ओके गाइज, सो हेर्दै गर्नु होला। गरिसकेको छु। अब म यसलाई कट गर्छु, यसलाई साइडमा राख्ने छु अनि यसलाई म कट गर्छु। तपाईँले यो फ्रेम अब सधैँभरिको लागि राख्न सक्नुहुन्छ बाइ द वे। सो इट्स युजफुल नाउ। सो यसलाई पहिला बनाउँदा नै फ्रेम एकदम राम्रो खालको पेपरमा, चार्ट पेपर अथवा कुनै पनि कार्टुनको टुक्राहरू छ भने तपाईँले त्यसमा बनाउन सक्नुहुन्छ। सो द्याट तपाईँले त्यसलाई घरिघरि युज गर्ने गरी। ओके गाइज, म अब यसलाई फेरि पनि युज गर्छु। सो यसलाई म एकदम केयरफुली राख्छु। सो नाउ अब म यसलाई कट गर्छु ल। ओके गाइज, हेर्नुहोस् मैले यसको कटिङ गरिसकेको छु। अब म तपाईँलाई देखाउँछु। मैले यस्तो खालके पिस 4टा पाउँछु। हेर्नुहोस्, एउटा 2टा 3टा अनि 4टा। सो अब यसको स्टिचिङ चाहिँ म तपाईँलाई अर्को पार्ट 3 मा देखाउँछु। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। ओके गाइज, अनि तपाईँले योभन्दाको पहिलो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ, एज आई अलरेडी टोल्ड यु बिफोर। सो तपाईँले त्यसमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। सो दिस मच फर टुडे। Thank you for watching this video from the beginning to end. Thank you so much guys. अब हामी भेटौँ अर्को मेरो नेक्स्ट भिडियोमा जुन चाहिँ स्टिचिङको पार्ट हुन्छ। ओके गाइज, सो once again thank you for watching. Bye.